ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2079 साल भाद्र 4 गते शनिबार, तदनुसार 20/8/2022। प्यारे बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस रूहानी पढाइलाई कहिले मिस नगर। यस पढाइद्वारा नै तिमीलाई विश्वको बादशाही मिल्छ। बाबा यो सङ्गम युगमा जो टिचर बनेर पढाउँदै हुनुहुन्छ र सारा प्राप्तिको आधारै यो छ। त्यसैले बाबा विशेष यो पढाइको महत्त्व बताउँदै भन्दै हुनुहुन्छ कि यो पढाइद्वारा नै हामी विश्वको बादशाही पाउँछौँ, एकै जन्मको भाग्य पाउँछौँ, सत्ययुगको वर्षा पाउँछौँ। त्यसैले यो पढाइलाई कहिले पनि मिस नगर्नु। किनकि यदि हामीले कुनै दिन पढाइ मिस गर्यौँ, क्लास हाम्रो छुट्यो, त्यति नै बेला हाम्रो एउटा महत्त्वपूर्ण यदि पोइन्ट बाबाले बताउनु भएको छ र पछि कुनै समय त्यही परिस्थिति आउँछ परीक्षाको रूपमा भने फेरि हामीले त्यसलाई सल्भ गर्न सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ, बाबा रोज हरेक दिन नयाँ नयाँ पोइन्ट बताउनुहुन्छ, हरेक समस्याको समाधान बताउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यो पढाइ कहिले पनि मिस नगर्नु। प्रश्न छ, कुन चाहिँ निश्चय पक्का भयो भने पढाइ कहिले पनि मिस हुँदैन? बाबा सोध्दै हुनुहुन्छ, कुन चाहिँ निश्चय पक्का भयो भने पढाइ कहिले पनि मिस हुँदैन? जस्तो भोजन के छ, हामी कहिले पनि मिस गर्दैनौँ भोजन। जस्तो सुकै परिस्थिति भए तापनि, बिजी भए तापनि हामी भोजन त लिन्छौँ नि, किनकि निश्चय छ कि यो भोजनले हाम्रो शरीरलाई तन्दुरुस्त बनाउँछ। खाँदैनौँ भने हामी कमजोर हुन्छौँ, कर्म गर्न सक्दैन, यो कुराको निश्चय छ। त्यस्तै बाबा भन्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ कि यो पढाइ पनि कहिले हामीबाट मिस नहोस्, त्यसको लागि कुन चाहिँ निश्चय चाहिन्छ? किनकि पढाइ पनि के हो, ज्ञान पनि आत्माको त भोजन हो। बाबाको उत्तर छ, यदि निश्चय छ हामीलाई स्वयं भगवानले टिचर रूपमा पढाइरहनु भएको छ, यस पढाइद्वारा नै हामीलाई विश्वको बादशाहीको वर्षा मिल्छ र उच्च पद पनि मिल्छ। बाबाले हामीलाई साथ पनि लिएर जानुहुन्छ। यस्तो निश्चय भएमा पढाइ कहिले मिस हुँदैन। निश्चय नहुनाले पढाइमा ध्यान रहँदैन, मिस गरिदिन्छन्। बाबा भन्दै हुनुहुन्छ कि यदि यो निश्चय छ हामीलाई कि स्वयं भगवानले टिचर बनेर पढाउँदै हुनुहुन्छ र यो पढाइबाट नै हामीलाई विश्वको बादशाहीको वर्षा मिल्छ र त्यति मात्रै होइन कि भविष्यमा सत्ययुगमा गएर उच्च पद पनि पाउने आधारै यही पढाइ हो। र साथै बाबाले हामीलाई घरमा साथमा लिएर जानुहुन्छ। यो पढाइको आधारबाट बाबा भन्नुहुन्छ, यदि यो निश्चय भयो भने पढाइ कहिले पनि मिस हुँदैन। बाबा भन्नुहुन्छ, मिस किन हुन्छ पढाइ? किनकि निश्चय छैन। निश्चय नहुनाले के हुन्छ, पढाइमा ध्यान रहँदैन। पढाइमा ध्यान रहँदैन भने बाबा भन्नुहुन्छ पढाइ मिस गरिदिन्छन्। गीत छ, हमारे तीरथ न्यारे हैं, हम इस धरती के कौन है सितारे हैं। ताराले के गर्छ, अँध्यारोको रातमा तारा जुन लागेको छ, तारा टन्नै आकाशमा छ भने धरती नै उज्यालो। त्यस्तै हामी यो संसारको पनि को हो, उज्यालो हौँ। अर्थात् उज्यालो ज्ञानको प्रकाष्ठा दिनेवाला, स्वयं भगवानको परिचय दिनेवाला, परमात्माको सत्य ज्ञानको प्रकाष्ठा दिनेवाला, जसबाट मनुष्यको जीवनमा सुख शान्ति सबै कुरा आउँछ, त्यो प्रकाश दिनेवाला। त्यसैले हामी त्यस्तोको हौँ, सितारा हौँ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई पास्टको सत्सङ्ग र अहिलेको सत्सङ्गको अनुभव छ। जब भक्ति थियौँ त्यति बेला कस्तो थियो सत्सङ्ग, कुन चाहिँ सङ्गमा थियौँ र अहिलेको सत्सङ्ग कसको सङ्गमा छौँ, फरक छ। पहिलाको
सच्चा सत्संग थिएन र सत्संग अहिलेको सच्चा, किनकि सत्य परमात्माको यादमा हामी श्रेष्ठ कर्म गर्छौँ। पास्ट अर्थात् यस सत्संगमा आउनुभन्दा पहिला बुद्धिमा के रहन्थ्यो र अहिले बुद्धिमा के रहन्छ। पहिला मनुष्य थियो, अहिले निराकार। यो रात दिनको फरक देखिन आउँछ। ती सत्संगमा त केवल सुनि मात्रै रहन्छन्। यो र त्योमा फरक के भयो? त्यो सत्संगमा सुन्थ्यो मात्रै, तर यो सत्संगमा धारणा गर्छौँ। दिलमा कुनै आश हुँदैन। पुग्यो सत्संगमा गएर 2 वचन शास्त्रको सुन्नुपर्छ। यहाँ तिमी बच्चाहरू बसेका छौ, बुद्धिमा छ। हामी आत्माहरू बापदादाको सामुन्ने बसेका छौँ र उहाँबाट स्वर्गको वर्षा लिनको लागि हामीले ज्ञान र योग सिकिरहेका छौँ। जस्तै स्कुलमा विद्यार्थीले सम्झन्छन् हामी वकिल वा इन्जिनियर बन्नेछौँ। कुनै न कुनै परीक्षा पास गरेर यो पद पाउँछन्। यो ख्याल आत्मालाई आउँछ। अहिले हामी पढेर फलाना बन्छौँ। सत्संगमा कुनै लक्ष्य रहँदैन, हैन? यो सत्संग र त्यो सत्संगमा कति फरक छ। त्यति बेला सुन्यो, सक्यो। अहिले चाहिँ नि बुद्धिमा रहन्छ, धारणा गर्छौँ। पहिलेको सत्संगमा मनुष्य गुरुको रूपमा, अहिलेको सत्संगमा स्वयं निराकार परमात्मा भगवान। र बाबा भन्नुहुन्छ पहिलाको सत्संगमा कुनै लक्ष्य थिएन, अहिलेको सत्संगमा कति श्रेष्ठ लक्ष्य छ। तर बाबाले त्यसैले भन्नुहुन्छ त्यो सत्संग र यो सत्संगमा रात दिनको फरक छ। बिरलै कुनैलाई आश हुन्छ पनि, तर त्यो अल्पकालको लागि साधुहरूसँग माग्छन्, कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस् भनेर। यो भक्ति वा सत्संग आदि गर्दै यहाँसम्म आइपुगेका छौँ। अहिले हामी बाबाको सामुन्ने बसेका छौँ। एउटै आश छ आत्मालाई बाबाबाट वर्षा लिने। हामी यो सच्चा सत्संगमा बसेका छौँ, बाबाको सत्संगमा बसेका छौँ। तर हामीलाई यसबाट एउटा मात्रै आश छ कि बाबासँग हामी वर्षा लियौँ। ती सत्संगहरूमा वर्षा लिने कुरा हुँदैन। विद्यालय अथवा कलेजमा पनि वर्षा पाउने कुरा हुँदैन। त्यहाँ त टिचर हुन्छन् पढाउने। यस समयमा तिमी बच्चाहरू वर्षाको आश लिएर बसेका छौ। वास्तवमा बाबा परमधामदेखि आउनु भएको छ। हामीलाई फेरि सदा सुखको स्वराज्य दिन यो बच्चाहरूको बुद्धिमा अवश्य रहन्छ नि। बुद्धिमा हाम्रो के रहन्छ? बाबा भन्नुहुन्छ अवश्य रहन्छ हामी बच्चाहरूको बुद्धिमा। कुन चाहिँ कुरा? बाबा भन्दै हुनुहुन्छ बाबाबाट सदा सुखको स्वराज्य अधिकारी हामी पाउँछौँ भन्ने यो बुद्धिमा हाम्रो छ। फेरि पनि सम्झन्छन् बाबाको सन्मुख जाँदा ज्ञानको बाण राम्रोसँग लाग्छ, किनकि उहाँ सर्वशक्तिवान हुनुहुन्छ। बच्चाहरूले पनि ज्ञान बाण मार्न सिक्छन्, तर नम्बरवार पुरुषार्थ अनुसार। यहाँ नै डाइरेक्ट सुन्छन्, सम्झन्छन् बाबाले सम्झाइरहनु भएको छ। अरू कुनै सत्संग वा कलेजमा यस्तो सम्झँदैनन्। हामीले बेहदका बाबासँग बेहदको वर्षा लिइरहेका छौँ। हामीले यस सृष्टि चक्रलाई जानिसकेका छौँ। ती सत्संगहरूमा त जन्म जन्मान्तर गइ नै रहन्छौँ। यहाँ त हुन्छ एक पटकको कुरा। त्यो सत्संगमा त कति जन्म गयौँ। द्वापरदेखि हामी अनेक जन्म त्यो सत्संगमा गयौँ। र बाबा भन्नुहुन्छ सारा कल्पमा यो सत्संग त यही सङ्गम युगमा एकपल्ट मात्रै पाउँछौँ। त्यसैले त अघि नै बाबाले भन्नुभयो नि रात दिनको फरक छ। यहाँ स्वराज्य प्राप्त गर्ने, भविष्यको राज्य भाग्य प्राप्त गर्ने, उच्च पद प्राप्त गर्ने, भक्ति मार्गमा जे जति गर्दै आएका छौ त्यो अब पुरा हुन्छ। त्यसमा कुनै सार छैन। तापनि अल्पकालको लागि मनुष्यले कति टाउको दुखाउँछन्। तिमी बच्चाहरूको बुद्धिमा हुन्छ। हामीलाई बाबाले पढाइरहनु भएको छ। बाबा नै बुद्धिमा
याद आउँछ र आफ्नो गुमेको राजधानी याद आउँछ। अहिले हामीले जति पुरुषार्थ गर्छौँ, बाबालाई याद गर्छौँ र ज्ञानको धारणामा रहन्छौँ, अरूलाई पनि ज्ञानको धारणा गराउँछौँ, त्यति उच्च पद पाउँछौँ। यो त हरेकको बुद्धिमा छ नि। बाबाले यी प्रजापिता ब्रह्माद्वारा सम्झाइरहनु भएको छ, यिनलाई दादा नै भनिन्छ। यिनमा शिव बाबा प्रवेश भएर हामीलाई पढाइरहनु भएको छ। तिमीलाई थाहा छ, पहिला यो कुरा हाम्रो बुद्धिमा थिएन। हामीले पनि धेरै सत्सङ्ग आदि गर्थ्यौँ, तर यो ख्यालमा पनि थिएन परमपिता परमात्मा आएर कुनै समयमा ब्रह्माद्वारा पढाउनुहुन्छ। अहिले बाबालाई चिनेका छौँ। नयाँ दुनियाँ स्वर्गको स्वराज्य फेरि याद आउँछ। भित्र खुसी लाग्छ। बेहदका बाबा जसलाई भगवान भनिन्छ, उहाँले हामीलाई पढाइरहनु भएको छ। अहिले हामीले यो कुरा बुझौँ कि स्वयं भगवान कसरी हामीलाई पढाइराख्नु भएको छ। बाबा पतित पावन त हुनुहुन्छ नै, फेरि टिचरको रूपमा बसेर हामीलाई पढाउनुहुन्छ। यस दुनियाँमा कुनै पनि यस ख्यालमा बसेका छैनन् सिवाय तिमी बच्चाहरू। तिमी बेहदको बाबाको यादमा बसेका छौ। बाबा भन्नुहुन्छ, हामी बाहेक यो कसैलाई पनि ख्यालमै छैन, हैन? दुनियाँमा त जुन सत्सङ्ग गर्छ, कुन चाहिँ ख्यालमा रहन्छन्? देहधारीको गुरुको याद गर्छन्। अब गुरु आउँदै हुनुहुन्छ, तर हामीलाई के छ? निराकारको याद छ। भित्र ज्ञान छ। हामीलाई आत्माहरू, हामी आत्माहरू 84 जन्मको पाठ पुरा गरेर फेरि फर्केर जान्छौँ। फेरि स्वर्गमा जानको लागि बाबाले हामीलाई राज्यको शिक्षा दिइरहनु भएको छ। बच्चाहरूलाई थाहा छ, यो राज्यको शिक्षा दिएर स्वर्गको महाराजा महारानी बनाउने बाबा सिवाय अरू कोही हुन सक्दैन, असम्भव छ। मनुष्य आफै भट्किरहेका छन्, आफै भगवानलाई पुकार गर्छन्, आफै याद गरिरहेका छन्, प्राप्तिको लागि आफै पुरुषार्थ गरिरहेका छन् भने बाबा भन्नुहुन्छ, उनीहरूले कसरी दिलाउन सक्छ हामीलाई यति उच्च पद? स्वर्गको महाराजा महारानी बाबा एकै पटक आएर पढाउनुहुन्छ। के को लागि? स्वर्गको मालिक बनाउनको लागि। बुद्धिमा रहन्छ, हामी बच्चाहरूले बाबाद्वारा बेहद सृष्टिको स्वराज्य लिनको लागि पढाइ पढिरहेका छौँ। लक्ष्य उद्देश्यको ताकतद्वारा नै पढ्छौँ। लक्ष्य जुन दिनुभएछ वास्तवमा त्यो एउटा के हो? एक किसिमको बाबा भन्नुहुन्छ ताकत हो। लौकिक पढाइमा दुनियाँमा पनि डाक्टर बन्ने, यो पढेपछि डाक्टर बनिन्छ, इन्जिनियर बनिन्छ, भविष्यमा यत्रो नाम मान सान हुन्छ। त्यो लक्ष्य याद गर्नाले पनि के हुन्छ? त्यो पढ्नको लागि एउटा ताकतको काम गर्छ। कारण किन? कि त्यो प्राप्तिलाई सम्झौँ भने रात दिनको निन्द्रा, घुम्ने फिर्ने सारा कुराबाट मन अलग हुन्छ। सबै त्याग गर्न हामी सक्छौँ। त्यसैले बाबाले लक्ष्यलाई के भन्नुभयो? लक्ष्य के हो? एउटा ताकत हो। यहाँ पनि के छ? हामी यही दुनियाँको मान्छे हौँ, तर जुन लक्ष्य बाबाले दिनुभयो त्यो लक्ष्यको लागि के भयो? सबै कुरा हामीले त्याग गर्न सहज भयो। हुन त त्याग के नै त्याग गर्ने हो? खराब चिजको त्याग गर्ने हो। तर पनि त्यो एउटा संस्कार लागेकोले गाह्रो त गाह्रो हुन्थ्यो। तर जुन लक्ष्य बाबाले दिनुभयो त्यो एउटा ताकतको काम गर्यो त्यसले, ताकि हामीले सजिलैसँग सबै कुरा छोड्न सफल भयौँ। त्यसैले बाबा भन्नुहुन्छ, लक्ष्य उद्देश्यको ताकतद्वारा नै पढ्छौ। अहिले तिमी मिठा प्यारा बच्चाहरूको बुद्धिमा छ। के छ हाम्रो बुद्धिमा? हामी कहाँ बसेका छौँ? कति ठुलो कुरा हो, हामी कहाँ बसेका छौँ? बाबाले अगाडि बताउनु भयो, बाबाको सन्मुख बसेका छौँ, भगवानको सन्मुख बसेका छौँ। मनुष्यहरूको ख्याल त कहीँ न कहीँ चलि नै रहन्छ। पढाइको समय पढ्ने, खेल्ने समयमा खेल्ने।
तिमीलाई थाहा छ हामी बेहद बाबाको सन्मुख बसेका छौँ। पहिला जानेका थिएनौँ, कुनै पनि मनुष्य मात्रले जान्दैनन्। भगवान आएर राजयोग सिकाउनुहुन्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, जन्म जन्मान्तर हामीले भक्ति गर्दै आयौँ। यो ज्ञान सिवाय अरू कसैले दिन सक्दैन। जबसम्म बाबा आउनुहुन्न, विश्वको मालिकपनको वर्षा मिल्छ कसरी? विश्व रचयिता नै आउनुहुन्न भने विश्वको मालिक कसरी हामी बन्न सक्छौँ? त्यसैले न यो कुरा कसैको बुद्धिमा आउँछ। हामी भगवानका बच्चाहरू हौँ। उहाँ स्वर्गको रचयिता हुनुहुन्छ। फेरि हामी स्वर्गमा किन छैनौँ? नर्कमा दुखी किन छौँ? हे भगवान, हे पतित पावन भन्छन्, तर यो बुद्धिमा आउँदैन हामी दुखी किन छौँ। पिताले बच्चाहरूलाई दुःख दिन्छन् र हैन? दुःख त दिनुहुन्न। पिताले सृष्टि रच्छन् बच्चाहरूको लागि, के दुःखको लागि हो? यो त हुन सक्दैन। अहिले तिमी बच्चाहरू श्रीमतमा चल्छौ। हुन त कहीँ पनि अफिस वा धन्दा आदिमा बसेका छौ, तर बुद्धिमा त यो छ नि, हामीलाई पढाउनेवाला भगवान बाबा हुनुहुन्छ। हामी जहाँ बसे तापनि, कारोबार गरे तापनि, हरेकको बीचमा भए तापनि फेरि पनि हामीलाई यो याद रहन्छ कि हामीलाई स्वयं भगवान पढाउन आउनु भएको छ। म सधैँ बिहानै क्लासमा जानुपर्छ। यो पनि ध्यानमा रहन्छ कि यो पढाइबाट नै मैले विश्वको बादशाही पाउँछु। भगवान स्वयं पढाइराख्नु भएको छ। यो निश्चय हुनको कारणले मनमा सधैँ के भइरहेको छ कि मलाई बिहान जानु छ, जरुर जानु छ, जे भए पनि मिलाएर जानु छ। त यो एउटा भावना एउटा रहेको हुन्छ। क्लासमा जानेलाई नै याद आउँछ। बाँकी जो क्लासमा नै आउँदैनन् भने उनले पढाइलाई र पढाउनेवालालाई कसरी बुझ्न सक्छन्? हामी रोजै आउँछौँ, यहाँहरू हजुरहरू रोज क्लासमा आउनुहुन्छ, त्यसैले याद रहन्छ कि हामीलाई बाबा पढाउँदै हुनुहुन्छ, भगवान पढाउँदै हुनुहुन्छ। त यो कुरा निश्चय छ। यो नयाँ कुरा हो जसलाई तिमीले नै जान्दछौ, अरूले त थाहा हुँदैन। थाहा नभएको कारणले नै किन रोजै जानु पर्यो, बिहान बिहान किन जानु पर्यो हैन भन्ने गर्छन् नि, किनकि उहाँहरूलाई थाहा नै छैन। बाबा भन्छ हामीलाई थाहा छ, त्यसैले सदा मनमा रहन्छ जतिसुकै बिजी भए तापनि कि मलाई बिहानै क्लासमा जानु नै पर्छ। एकछिन भए पनि बाबाको मुरली सुन्नुपर्छ। बेहदका बाबा जो नयाँ दुनियाँ रच्नेवाला हुनुहुन्छ, वहाँ बसेर नयाँ दुनियाँको लागि हाम्रो जीवन हिरा जस्तो बनाउनुहुन्छ। माया प्रवेश भइसकेपछि हामी कौडी जस्तै बन्दै आएका छौँ। जब मायाले प्रवेश गर्यो तब हाम्रो जीवन कस्तो बन्यो? कौडी जस्तो। कहिलेदेखि? माया अर्थात् द्वापरदेखि। कला कम हुँदै गयो। मायाले यसरी खाएको छ जो हामीलाई केही पनि थाहा नै हुँदैन। तर यस्तो किसिमको माया आउँछ, यस्तो किसिमले बाबा भन्नुहुन्छ मायाले खान्छ कि थाहा नै हुँदैन हैन, कि ठिकै छु जस्तो लाग्छ। वास्तवमा रङ गरिरहेका हुन्छौँ। अहिले बाबाले आएर बच्चाहरूलाई जगाउनु भएछ अज्ञान निन्द्राबाट। त्यो निन्द्रा होइन, अज्ञान निन्द्रामा सुतेका थियो। ज्ञान त ज्ञान सागरले नै दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। एउटै हाम्रो अति प्रिय बाबा ज्ञानको सागर पतित पावनले दिन सक्नुहुन्छ। अहिले बच्चाहरूले जानिसकेका छौ, यस युक्तिले बाबा हामीलाई पावन बनाइरहनु भएको छ। पुकार्छन् पनि, हे पतित पावन बाबा आउनुहोस् हैन। भक्तिमा यस्तै गरेर पुकार गर्छन् नि, तर बुझ्दैनन् कसरी आएर पावन बनाउनुहुन्छ। एकातिर हे पतित पावन आउनु, पावन बनाउनु भनेर बोलाइरहेका हुन्छन्, तर वास्तवमा साँच्चै पनि कसरी आएर बनाउनुहुन्छ पावन त्यो थाहा छैन। र फेरि भन्दा निश्चय पनि गर्दैनन्। बाबा भन्छ केवल पतित पावन भनिरहेर मात्र त पावन बनिँदैन, भन्नाले त बन्दैनन्। तिमीलाई थाहा छ यस समयमा सबै पतित भ्रष्टाचारी छन्, जो भ्रष्टाचारबाट पैदा हुन्छन्। उनले कर्तव्य पनि त्यस्तै गर्छन्। यो कुरा बेहदका बाबा बसेर सम्झाउनुहुन्छ। तिमी यहाँ सन्मुख बसेर सुन्दा तिम्रो बुद्धिको योग बाबासँग हुन्छ।
त्यसैले बाबाले रोज भन्नुहुन्छ कि सन्मुख बस्नु, क्लासमा आउनु, सन्मुख सुन्नु, किनकि यसरी सन्मुख बसेर सुन्दाखेरि बाबा पनि निरन्तर याद रहन्छ र ज्ञान र योग दुईटै हामीले धारण हुँदै जान्छ। फेरि कुसङ्गतिर जान्छौ, धेरैसँग भेटघाट गर्छौ, वातावरणको विषयमा सुन्छौ अनि जुन सन्मुखको अवस्था हुन्छ त्यो अवस्था परिवर्तन हुन्छ। हैन, वातावरणको परिस्थितिको, व्यक्तिहरूको, सङ्गको प्रभाव पर्छ, जसले गर्दा के हुन्छ, जो निरन्तर बाबाको याद हुनुपर्ने त्यो रहँदैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ यहाँ त सन्मुख बसेका छौ, त यहाँ त के छ, सन्मुख छौ। त्यसैले सन्मुख हुँदा बाबाको पनि निरन्तर याद रहन्छ। स्वयं ज्ञानको सागर परमपिता परमात्मा बसेर ज्ञानको बाण मार्नुहुन्छ। त्यसैले मधुबनको महिमा छ, गायन पनि छ नि, मधुबनमा मुरली बज्यो। मुरली त धेरै स्थानमा बज्छन्, तर यहाँ सन्मुख बसेर सम्झाउनुहुन्छ र बच्चाहरूलाई सावधानी पनि दिनुहुन्छ। मधुबनको धेरै महत्त्व हामी यहाँ बसेर पनि सुन्छौँ, तर यहाँ पनि हामी क्लासको टाइम जो बाबाले दिनुभएको छ, बिहानको टाइम, त्यो टाइममा बाबाको अनुभव गर्छौँ हैन, किनकि बाबाले दिनुभएको समय हो। बाबा सूक्ष्म रूपमा हामीलाई शक्ति भर्नुहुन्छ, तर डाइरेक्ट प्र्याक्टिकल सन्मुख मिल्ने भनेको त कहाँ हो, मधुबनमा नै हो। त्यसैले मधुबनको यति धेरै महिमा छ। फेरि बाबा बच्चाहरूलाई सावधानी पनि दिनुहुन्छ, प्यारा बच्चाहरू सावधान रहने गर, कुनै उल्टो सुल्टो सङ्गत नगर, किनकि सङ्गले के गर्छ, डुबाइदिन्छ। सङ्ग तारे कुसङ्गले डुबाइदिन्छ। त्यसैले सङ्गमा रहनु छ। अरूले तिमीलाई उल्टो कुरा सुनाएर डर देखाएर यस पढाइद्वारा नै छुटाइदिन्छन्। सत्यको सङ्गले तार्छ, कुसङ्गले डुबाउँछ। यहाँ त छ सत्य बाबाको सङ्ग। त्यसैले के भनियो, सत्सङ्ग हैन, सत्य बाबाको सङ्गमा रहेर हामी के गर्छौँ, हरेक कुनै पनि कार्य गर्छौँ, तर त्यो श्रेष्ठ नै हुन्छ। चाहे जबमा जान्छौँ, चाहे बिजनेसमा जान्छौँ, चाहे लौकिक व्यवहारमा जान्छौँ। त्यसैले बाबा भन्छ हर समय के गर्नु पर्यो, सत्य बाबालाई सङ्गमा राख्ने, अर्थात् सत्यको सङ्ग गर्ने। तिमीले प्रतिज्ञा पनि गर्छौ, मैले एकसँग नै सुन्नेछु, एकको नै आज्ञा मान्नेछु। हजुर सबैका पिता, टिचर, सद्गुरु एउटै हुनुहुन्छ। त्यहाँ त ती गुरुहरूले केवल शास्त्र नै सुनाइरहन्छन्, केही नयाँ कुरा छैन। न बाबाको नै परिचय दिन्छन्, न ज्ञानको कुरा नै बुझेका छन्। त्यहाँ त के छ, न कुनै बाबाको परिचय छ, न कुनै ज्ञानको कुरा छ। कुनै बाबा भन्नुहुन्छ केही नयाँ कुरा छैन। सबैले नेति नेति भन्दै आए, हामीले रचयिता र रचनालाई जान्दैनौँ। जब बाबा आउनुहुन्छ अनि मात्रै सम्झाउनुहुन्छ। ती कलियुगी गुरुहरू पनि नम्बरवार छन्, कुनैका त लाखौँ शिष्य छन्। तिमीले बुझेका छौ, हाम्रो सद्गुरु त एउटै हुनुहुन्छ। अनेक गुरुहरू छन्, तर सद्गुरु कतिजना हुनुहुन्छ, एकजना। मर्ने आदिको त कुरा नै छैन। यो शरीर त शिव बाबाको होइन, उहाँ त अशरीरी अमर हुनुहुन्छ। हाम्रो आत्मालाई पनि अमर कथा सुनाएर अमर बनाइरहनु भएको छ। बाबा भन्दै हुनुहुन्छ कि बाबाले हामीलाई अमर कथा सुनाउनु भएर अमर बनाइरहनु भएको छ। अमरपुरीमा लैजानुहुन्छ, फेरि सुखधाममा पठाइदिनुहुन्छ। निर्वाण धाम हुँदै अमरपुरी अहिले तिम्रो बुद्धिमा छ। बाबा भन्दै हुनुहुन्छ अहिले हाम्रो बुद्धिमा छ। के छ, हामी आत्माहरू शरीर छोडेर जान्छौँ कहाँ, बाबाको पासमा। फेरि जसले जति पुरुषार्थ गरेछ त्यसै अनुसार पद पाउँछ। क्लास ट्रान्सफर हुन्छ। हाम्रो पढाइको पद यस मृत्युलोकमा मिल्दैन। यो मृत्युलोक फेरि अमरलोक बन्छ। अहिले तिमीलाई स्मृति आएको छ, हामीले सतयुग त्रेतामा 21 जन्म राज्य गर्यौँ, फेरि द्वापर कलियुगमा आयौँ। अहिले यो हो हाम्रो अन्तिम जन्म। फेरि हामी फर्केर जान्छौँ मुक्तिधाम भएर
फेरि सुखधाममा आउँछौँ। बाबाले बच्चाहरूलाई कति रिफ्रेस गर्नुहुन्छ, आत्माले सम्झन्छ हामी 84 चक्रमा आउँछौँ। परमात्मा भन्नुहुन्छ म यस चक्रमा आउँदिन, ममा यस सृष्टि चक्रको ज्ञान छ, यो तिमीलाई थाहा छ। पतित पावन बेहदका बाबा हुनुहुन्छ। त्यसैले उहाँ बेहदलाई नै पावन बेहदलाई नै पावन गर्नेवाला हुनुहुन्छ नै। बाबा को हुनुहुन्छ? बेहदको, सारा सृष्टिको पिता, सारा आत्माको पिता, सर्व आत्माको। त्यसैले बाबा भन्नुहुन्छ बेहदको पावन बनाउनुहुन्छ एक बाबाले नै। बेहद अर्थात् सारा सृष्टि नै, सबै आत्मालाई, प्रकृतिलाई। त्यसैले बेहदको पावन गर्नेवाला हुनुहुन्छ नै। कुनै मनुष्य बेहदको बाबा हुन सक्दैन। बेहदको बाबा एउटै हुनुहुन्छ। तिमीलाई थाहा छ हामी आत्माहरू त्यहाँका निवासी हौँ, परमधामको। त्यहाँदेखि फेरि शरीरमा आउँछौँ। पहिला सुरुमा को आए पाठ खेल्न, यो तिमीले बुझेका छौ। हामी आत्माहरू निराकारी दुनियाँबाट आएका हौँ पाठ खेल्न। यस समयमा तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ, कसरी नम्बरवार हरेक धर्मका आफ्नो पाठ अनुसार आउँछन्। यसलाई अविनाशी ड्रामा भनिन्छ। यो कसैको बुद्धिमा छैन। यो के हो वास्तवमा? अविनाशी ड्रामा। यो कसैको बुद्धिमा छैन। हामी बेहद ड्रामाका एक्टर हौँ। न बेहदको इतिहास भूगोललाई, न आफ्नो जन्मलाई नै जान्दछन्। बाबाले तिमीलाई कति रिफ्रेस गर्नुहुन्छ पुरुषार्थ अनुसार। कोही त धेरै खुसीमा रहन्छन्। बाबाले हामीलाई सत्य ज्ञान सुनाइराख्नु भएछ। अरू कुनै मनुष्य मात्रले यो ज्ञान दिन सक्दैन। त्यसैले यसलाई अज्ञान अन्धकार भनिन्छ। अहिले तिमीलाई थाहा छ हामी अज्ञान अन्धकारमा कसरी आयौँ, फेरि ज्ञानको उज्यालोमा कसरी आयौँ। हैन, दुनियाँमा जो ज्ञान छ, अज्ञान अन्धकार, परमात्माको सत्य परिचय पनि छैन। त्यसैले शास्त्रमा के लेखिदियो? नेति नेति। र यो ज्ञान के हो? बाबा भन्छ उज्यालो। यो पनि नम्बरवार बुझ्न सक्छन्। घोर अन्धकार र अत्यन्तै उज्यालो केलाई भनिन्छ? यो शब्द बेहदसँग लाग्छ। आधा कल्प रात, आधा कल्प दिन, वा सम्झ साँझ र सबेरे। आधा आधा कल्प बेहदको उज्यालो, बेहदको अँध्यारो। कुनै एकछिनको मात्रै उज्यालो र अँध्यारो होइन, त्यो पनि फेरि बेहदको अर्थात् ज्ञानको। यो बेहदको कुरा हो। बाबा आएर सबै शास्त्रको सार सम्झाउनुहुन्छ। यो जुन दान पुण्य गर्छन्, शास्त्र पढ्छन्, त्यसबाट त अलपकालको सुख मिल्छ। बाबा भन्नुहुन्छ म त्यसबाट मिल्दिन, जसबाट मैले उनलाई विश्वको मालिक बनाउँछु। यो पनि बुझेका छौ। सबै त विश्वको मालिक बन्न सक्दैनन्। मालिक उनै बन्छन् जसलाई बाबाले पढाउनुहुन्छ। त्यसैले राजयोग सिकिरहेका छन्। सारा दुनियाँले त राजयोग सिक्दैनन्। करोडौंमा कुनैले मात्रै पढ्छन्। कति त 5-6 वर्ष 10 वर्ष राजयोग सिकिसकेपछि पनि पढाइ छोडिदिन्छन्। बाबा भन्नुहुन्छ माया धेरै प्रबल छ, बिल्कुलै बेसमझ बनाइदिन्छ। छोडपत्र दिन्छन्। भनाइ पनि छ नि, आश्चर्यवत के भनिन्छ? बाबाको बनन्ती कथन्ती, फेरि छोडपत्र देवन्ती। बाबा भन्नुहुन्छ उनीहरूको पनि दोष छैन। पिता हुने जस्तो सुकै भए तापनि बच्चाहरूको कहिले गल्ती देख्दैनन्। त्यसैले शिव बाबा पनि सर्व आत्माको पिता हुनुहुन्छ, जसले बाबाको हात समातेर छोडिदिन्छन्। बाबा भन्नुहुन्छ उसलाई पनि बाबाले के भन्नुभयो? उसको पनि दोष छैन। यो मायाले तुफानमा ल्याउँछ। यस्ता प्रियतमाहरू जसलाई श्रृङ्गार गरेर स्वर्गकी महारानी बनाउँछु, उनले पनि छोडिदिन्छन्। फेरि पनि बाबा भन्नुहुन्छ जोसँग सम्बन्ध जोडेका छौ उहाँलाई याद गर्नुपर्छ। छोडे तापनि फेरि पनि बाबा भन्नुहुन्छ आखिर सबैले त भगवानलाई नै पुकार्छन्, त उसलाई नै याद गर्नु नै। याद कुनै तुरन्तै टिक्दैन। आधा कल्प नाम रूपमा फस्दै आएका छौ। अहिले बाबालाई आत्मा सम्झेर बाबालाई याद गर। धेरै मुस्किल छ।
सतयुगमा तिमी आत्म अभिमानी बन्छौ तर परमात्मालाई जान्दैनौ। त्यहाँ आत्म अभिमानी भएको कारणले नै पवित्र जीवन रहन्छ हैन, पवित्र गृहस्थ रहन्छ। र बाबा भन्दै हुनुहुन्छ र परमात्मा अभिमानी हुँदैन किनकि परमात्मालाई जान्दैन। परमात्मालाई केवल एकै पटक जानिन्छ। त्यसबाट पनि के लाग्छ सङ्गम युगको महत्त्व, जो सतयुगमा पनि हामी परमात्मा भगवानलाई पाउँदैनौँ, सच्चा आफ्नो पितालाई पाउँदैनौँ, त यो समय हामीले पाएका छौँ। यहाँ तिमी आधा कल्पदेह अभिमानी बन्छौ यो पनि जानेका थिएनौ। आत्माहरूलाई यो शरीर छोडेर अर्को शरीर लिएर पाठ खेल्नु पर्छ, त्यसैले रुने आवश्यकता छैन। बाबाद्वारा सुखधामको वर्षा मिलिरहेको छ भने किन अटेन्सन नदिने? सुखधामको वर्षा, त्यो पनि यति धेरै जन्मको, आधा कल्पको, त फेरि ध्यान किन नदिने यो पढाइमा? त्यसैले सारमै के भन्नुभयो बाबाले? पढाइमा ध्यान दिनु अर्थात् कि पढाइ कहिले मिस नगर्नु, र पढाइ मिस त्यति बेला हुँदैन, त्यति बेला गर्दैनौँ जब यो निश्चय हुन्छ कि स्वयं भगवान पढाउँदै हुनुहुन्छ र विश्वको बादशाही दिँदै हुनुहुन्छ। त यो बार बार बुद्धिमा खेलिराख्छ भने हाम्रो पढाइ मिस हामीले गर्नै सक्दैनौँ हैन। त्यसैले बाबा भन्नुहुन्छ यो कुरालाई ध्यान दिलाउनु भएको छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, एक बाबाको नै आज्ञामा चल्नु छ, बाबासँग नै सुन्नु छ। मनुष्यहरूको उल्टो कुरा सुनेर त्यसको प्रभावमा आउनु हुँदैन, उल्टो सत्सङ्ग गर्नु छैन। दोस्रो छ, पढाइ र पढाउने बाबालाई सदा याद राख, सबेरै सबेरै क्लासमा अवश्य आउनुपर्छ। बाबा भन्दै हुनुहुन्छ एक बाबाको नै आज्ञामा चल्नु छ, त्यसको लागि नै सुन्नु पनि एक बाबाको नै छ। जब सुन्छौँ तब नै चल्न सक्छौँ। र मनुष्यले जति पनि उल्टो सुल्टो कुरा सुनाउँछ, बाबा भन्नुहुन्छ सुने तापनि त्यसको प्रभावमा आउनु हुँदैन, र यसरी उल्टो सङ्गत हामीले गर्नु छैन। र साथसाथै पढाइ र पढाउनेवाला बाबालाई याद राख्नु छ, र बिहानै बिहान बाबा भन्नुहुन्छ क्लासमा अवश्य आउनु छ। बाबाको वरदान छ, साधनहरूलाई सहारा बनाउनुको सट्टा निमित्त मात्र कार्यमा लगाउने सदा साक्षी दृष्टा भव। साधनहरूलाई सहारा बनाउनुको सट्टा निमित्त मात्र कार्यमा लगाउने सदा साक्षी दृष्टा भव। आज बाबाले विशेष हामीलाई सदा साक्षी दृष्टा भव भनेर वरदान दिनुभयो। यसको लागि, यो वरदान पाउनको लागि बाबा विधि बताउनुहुन्छ। कति बच्चाहरू चल्दा चल्दै बीजलाई छोडेर हाँगाबिङ्गामा आकर्षित हुन पुग्छौँ। त्यसैले कसैले फेरि आत्मालाई आधार बनाउँछन्। बीजलाई छोडेर हाँगाबिङ्गामा आकर्षित हुनु अर्थात् बीज परमात्मा शिव बाबालाई बिर्सेर आत्माहरूलाई कसैको गुण विशेषता, कसैको सहयोग, यो सबै कुराप्रति आकर्षित हुन्छौँ भने फेरि घुमिफिरी आखिरी देहधारीकै याद आयो। त्यसैले बाबा भन्छ यसरी व्यक्तितिर हामी आकर्षित हुन्छौँ भने फेरि बाबालाई स्वतः भुल्न पुग्छौँ र व्यक्तिलाई आधार बनाउँछौँ। कसैले फेरि आत्मालाई आधार बनाउँछन् र कसैले साधनहरूलाई, किनकि बीजको रूप रङ शोभनिक हुँदैन र हाँगाबिङ्गाको रूप रङ बडो शोभनिक हुन्छ। जसबाट केही पाइरहेका छौँ हैन, सहयोग पाइरहेका छौँ, केही न केही पाइरहेका छौँ, साधनहरू छ, त्यो त बाहिरबाट देखिन्छ, जसले गर्दा त्यो आकर्षण हुन्छ र जसले गर्दा हामीलाई आकर्षित गर्छ। बाबा भन्नुहुन्छ यसरी मायाले बुद्धिलाई यसरी परिवर्तन गरिदिन्छ जसले गर्दा झुटो सहारा नै सच्चा अनुभव हुन्छ। कसैले हामीलाई सहयोग दिइरहेको छ भने, कसैमा गुण छ, विशेषता छ भने आखिरी त्यो दिनेवाला गराउनेवाला को हुनुहुन्छ? बाबा हुने। तर त्यो कुरा हामी बिर्सिन्छौँ। यसरी बाबा भन्नुहुन्छ जसले
दिइराख्नु भएछ, गराइराख्नु भएछ, मद्दत दिइराख्नु भएछ, जसले गर्दा झुटो सहारा नै सच्चा अनुभव हुन्छ व्यक्ति या साधन। त्यसैले साकार स्वरूपमा बाबाको साथ र साक्षी दृष्टा स्थितिको अनुभवलाई बढाऊ। र यसको बार बार थाहा छ बाबाले गराइराख्नु भएछ, तर जुन बेला हामीले प्राप्ति गर्छौँ कसैबाट भने त्यसप्रति नै हामी आकर्षित हुन्छौँ। र त्यो नहुनको लागि देख्दा देख्दै पनि नहुनको लागि यो सच्चा ज्ञान हाम्रो बुद्धिमा बसोस्, यसको लागि बाबा भन्नुहुन्छ बार बार हामीले अभ्यास गर्नु छ, यो अनुभव बढाउनु छ कि बाबालाई सदा हामीले साकार रूपमा अनुभव गर्नु छ, साकार रूपमा देख्नु छ र साक्षी दृष्टा अर्थात् कि साक्षी भावको स्थितिको पनि अनुभव बढाउनु छ, अर्थात् यसको हामीले अभ्यास गर्नु छ। साधनहरूलाई सहारा नबनाऊ, तिनलाई निमित्त मात्र बनेर कार्यमा लगाऊ। त जब हामी साक्षी हुन्छौँ, सदा बाबाको स्मृति रहन्छ, बाबालाई साथको हामी अनुभव गर्छौँ भने कुनै पनि व्यक्ति होस् या साधन होस् हाम्रो सहारा बने तापनि त्यताप्रति हामी आकर्षित पनि हुँदैनौँ र अर्को मैपनको भावना पनि आउँदैन। हामी आफूलाई पनि निमित्त भावमा राख्न सक्छौँ र निमित्त बनेर हामी गर्छौँ त करण करावनहार बाबाको याद सहज नै हुन्छ। स्लोगन छ, रुहानी शानमा रह्यो भने कहिले पनि अभिमानको महसुसता फिलिङ आउँदैन। रुहानी शानमा रह्यो भने कहिले पनि अभिमानको फिलिङ आउँदैन, किनकि अभिमान आउँछ, कसैले यति गर्दा पनि भएन, कसैले केही भनिदिन्छ, फेरि हाम्रो सम्मानबाट हामी झर्छौँ। त वास्तवमा यो सबै के हो त भन्दाखेरि बाबा भन्नुहुन्छ जब आफ्नो रुहानी शानमा रहँदैनौँ, जसले जे भने गरे तापनि वास्तवमा भगवानले कति उच्च स्थान दिनुभएछ, कति उच्च सम्मान दिनुभएछ, विश्व कल्याणकारी महान आत्मा, विशेष आत्मा, पवित्र आत्मा, हैन, भविष्यमा देव आत्मा बन्नेर हामी थियौँ नै देव आत्मा। यो सारा कुरा हामी बिर्सिन्छौँ। यदि यो सम्मान हामीलाई याद रहन्छ, स्वयंको हामीलाई स्मृति रहन्छ, सच्चा सच्चा सम्मानको भनेपछि फेरि हामी अभिमानमा आउन सक्दैनौँ र हामीलाई त्यो फिलिङ पनि आउँदैन। त्यसैले बाबा भन्नुहुन्छ सदा कसरी रहने, रुहानी शानमा, अर्थात् कि आत्माको जुन प्राप्ति छ, जुन नशा छ, हामी आत्मा ओरिजिनमा को थियौँ, अहिले हामी जे जस्तो भए तापनि कसको साथमा छौँ, कसले हामीलाई सहयोगी बनाउनु भएछ, फेरि कसको हामी पालनामा छौँ, कसलाई हामी मद्दत गर्दैछौँ, फेरि भविष्यमा प्राप्ति के हो हाम्रो, यसरी आत्माको रुहानी शानमा रहनु विशेष बाबा याद दिलाउनुहुन्छ। अच्छा, यो थियो विशेष बाबाको आजको महावाणी र सारा मुरलीको सार निचोड्ने के छ, आज बाबाले बाबाको पढाइमा दिनुभएछ र यो सबै पढाइबाट नै हामीलाई स्मृति आउँछ, सोको पनि, परमात्मा शिव बाबाको पनि, प्राप्तिको बारेमा पनि। र यसरी हामीले जब स्मृतिमा राख्छौँ भने हामीलाई पढाइको महत्त्व थाहा हुन्छ र यो पढाइको महत्त्व र निश्चयको कारणले भगवान पढाउँदै हुनुहुन्छ। यसले गर्दा हामी कहिले पनि पढाइ मिस गर्न सक्दैनौँ। त्यसैले विशेष यही कुरामा बाबाले आज हामीलाई ध्यान दिलाउँदै हुनुहुन्छ र हजुरहरू कहिले पनि बाबाको पढाइ मिस गर्नुहुन्न, किनकि यही सबै हजुरहरूलाई निश्चय छ कि स्वयं भगवान पढाउँदै हुनुहुन्छ र सदा आफ्नो रुहानी शानमा रहनुहुन्छ र यसरी हरेक परिस्थितिमा आफ्नो स्थितिलाई पक्का बनाउनु भएको छ। अच्छा, ओम शान्ति, ओम शान्ति।